हामीलाई चाहिँ मेसेज चाहिँ दिनुपर्ने थियो, विशेष चाहिँ मेसेज हो भनेको, किनकि हामीले भाषणमा हमेसा पार तराई डुवर्स भन्छौँ होइन, यो गर्छौँ, किनकि सङ्कल्प पत्रमा यो जुन चाहिँ समय तपाईँहरूले विशेष यो गरेको होइन, त्यति बेला किनकि त्यो समयमा म थिएँ भनेको प्रेजेन्ट थिएँ नि त, 2 बजी 3 बजी अरू साथीहरू पनि थिए, 2-3 बजीसम्म पनि यो कराउने गर्ने थियो नि त, यसमा पनि त्यही कुरेका छन् होइन, जुन चाहिँ छ यसपालि पनि त्यही नै हो भनेको होइन, एउटा जुन चाहिँ एउटा हामीले उहाँलाई एमपी जिताएर पठाउने एउटा बाचा भनौँ न, एउटा कोसिस गरेर जिताएर पठाए पनि, तर के कारण भन्दा चाहिँ जुन चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, कमिटमेन्ट हो नि त, वादाहरू चाहिँ फाइन्डिङ अ पर्मानेन्ट पोलिटिकल सल्युसन इस्युज चाहिँ दार्जिलिङ हिल सिलगढी तराई एन्ड डुवर्स रिजन भन्ने छ नि त, त्यहाँ पनि हामीले कराएकै हो, अब डुवर्स वासीहरूलाई त्यो थाहा छ छैन होइन, अब यही कारणले गर्दाखेरि हमेसा कुरा राख्दाखेरि अरूहरूले पनि भनौँ अन्यहरूले पनि कुरा राखेको हौ, पार तराई डुवर्स चाहिँ कुरा राख्छन् होइन, अन्त यसले गर्दाखेरि जे पनि समस्याको हल निस्किन्छ भनेको यसपालि अब डुवर्सलाई चाहिँ अब अब छुट्टिनु भएन होइन, यो मनबाट हो, किनकि पहिलाको विगतकोमा पनि त्यस्तो छ गुनासोहरू छ होइन, अब त्यो त्यहाँबाट हामी सिक्दै जानु पऱ्यो, कोसिस गर्नु पऱ्यो, तपाईँ र हाम्रो एउटा ड्युटी हो होइन, अन्त स्पष्ट प्रकार अब यो कालो झन्डाको त डर भइहाल्यो, कन्टिन्यू जानेछ, त्यहाँनिर हाम्रो यो गुनासो भनौँ न 20 वर्ष पनि लाग्दाखेरि पनि चुही एउटा भारत सरकार भनौँ या एनडिए सरकार भनौँ होइन, केही नबोलिदिँदाखेरि, र यसमा विशेष उहाँलाई यही मेरो सुझाउ छ होइन, अहिले त जनप्रतिनिधि हामीले अस्ति भर्खर जिताएर पठाएको छ दाजुभाइलाई भनेको, के किन जिताएको भने मैले तपाईँलाई बताइदिइहालेँ रिजन होइन, होइन जनप्रतिनिधि छ नि त हाम्रो एउटा आवाज बोकेर, त्यो माथि मैले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन दार्जिलिङ तराई डुवर्सको लागि त्यो नभएको कारणले गर्दाखेरि तपाईँहरूको मन दुखायो र यो ब्लास्टका क्याम्पेन गरिराख्नु भएको, 8 तारिकदेखि सुरु गर्नुहुन्छ या त 8 तारिक डुवर्स पुगेर त्यस यो जुन चाहिँ ब्ल्याक फ्ल्याग क्याम्पेन छ यसलाई कन्क्लुड गर्नुहुन्छ? कन्क्लुडको कुरा आउँदैन अहिले होइन, सुरुवात अलिअलि त लगाइसकेको छ रिसेन्ट होइन, सबै एउटा एक्साइटमेन्टमा लाग्छ कि त कसो गर्नु मिल्दैन एउटा, तर त्यो चाहिँ मैले भनेको एउटा उहाँहरूलाई भनेको नि डुवर्सवासीहरूलाई पनि एउटा भनेको हामी साथमा छौँ भन्ने, यदि केही पनि भारत सरकारबाट केही पनि हुन्छ भन्यो भने होइन डोज भुलिनु भएन, छोडेको हुनु भएन भन्ने नि, यो रेक्टिफाई भन्छ क्या, एउटा कोसिस हो तपाईँहरू हाम्रो, किनकि बातचित गर्ने म पनि थिएँ त्यति बेला जब होम मिनिस्टरसँग भेट्दाखेरि बात राखेको, सम्पूर्ण यो सबै चिजहरू लिएर नै कुरा गरेको, उहाँलाई मैले भन्ने मौका पाएँ पाएन होइन, उहाँले कुन चाहिँ अर्थ लगाएर बसिरहेको छ, यसरी भेटघाट गरेर मैले बातचित गर्नु पायो भने भनेको एउटा सत्य कुरा के छ कसो छ दिल्लीको के हो भएको छ अहिलेसम्म त्यो कुराहरू राख्नु पायो भने एउटा तपाईँले जुन चाहिँ भविष्य लाग्छ नि हजुर, यो त कन्क्लुड गर्नुहुन्न 8 तारिक हजुर, फेज वाइज जान्छ यो पछि चाहिँ के छ तपाईँहरूको फेज वाइज भनेको मेन मैले भन्ने कुरा पहिलादेखि नै भन्दै आएको भनेको यो अलिकति भङ्गालेको भनौँ कि भन्दाखेरि एउटा डाइलग एउटा गोर्खा इस्युजमा डाइलग ओपन भएको थियो एक्चुली, कन्टिन्युटी नभएको कारणले गर्दाखेरि अहिलेको जुन चाहिँ समस्या भइरहेको छ नि होइन, यो डाइलग चाहिँ इमिडिएट ओपन भएर निष्कर्ष निस्किनुपर्छ भन्ने चाहिँ मेरो हो, अब इमिडिएट डाइलग अब डाइलग प्रोसेस हो त्यो, किनकि त्यो कारणमा नि 1-2 चोटि भयो त्यहाँदेखि बुझ्नुभयो त्यो कहाँ भयो के भयो दिशाहीन भयो, इमिडिएट सुरु गर्नुपर्छ भन्ने चाहिँ तपाईँको डिमान्ड, इमिडिएट डाइलग गरेर निष्कर्ष पनि निस्किनुपर्छ भनेको, अब डाइलगको डाइलग गएर निष्कर्ष चाहिँ ननिस्किने त्यसको अर्थ नरहने, किनकि 20 वर्षको पाइला टेकिसक्यो मेरो है विचार, तर जुन चाहिँ ब्ल्याक फ्ल्यागले त्यस्तो मेसेज पुगेको छैन दिल्लीले चाहिँ सर के सोच्नु भएको छ तपाईँले? पुग्दैछ त्यस्तो होइन भनेको, पुग्दैछ त्यस्तो होइन भनेको, कालो झन्डाको अर्थ एउटा युनिटी त हो, मैले भने जेनरल आफ्नो पार्टीको भनेको यत्रो उपलब्धि गरेको हरियो झन्डा भनौँ न त्यसलाई पनि अलिकति पर सारेर भनेको नि मेसेज दिन चाहेको मात्रै हो मैले भनेको, बुझ्नुभयो, लेट्स गेट युनाइटेड भनेको एक हुनु पऱ्यो, आवाज एक हुनु पऱ्यो भनेको, आवाज यति नै हो भनेको राख्नुपर्ने भनेको एउटै हो भनेको, 20 वर्षको पाइला त्यो अब भारत सरकार न्याय चाहियो न्याय दियो हो अब गोर्खालाई, किनकि अब तपाईँलाई थाहै छ एउटा मिडियाको अघि नै भनिहाले सिनियर जर्नलिस्टहरूले जुन चाहिँ प्रकारको नर्थ इस्टको अब कन्टिन्यू जति पनि इस्युजहरू थियो
होइन त्यसलाई एड्रेस गर्नुभएको थियो गृहमन्त्री होइन अमित शाहज्यूको नेतृत्वमा सबै भएको भएको छ भनेको. अब हामी चाहिँ हाम्रो ट्रेन चाहिँ मिस नहोस् भन्ने नि अब चाहिँ भनेको मिल्दैन भनेको हामीले पनि पाउनुपर्छ भन्ने अब भरोसा राखेको मैले भनेको होम मिनिस्टर अमित शाहलाई नै हो. उहाँको कुरालाई नै शिर उपर राखेर नै एउटा हो नि त ठुलो मन्त्री एउटा देश चलाउने होइन गृहमन्त्रीको कुरा सानो तिनो मान्छेले त भनेको होइन होइन यस्तो छ र विश्वास राखेकै छु. हुन्छ जुन चाहिँ तपाईँले यो ब्ल्याक फ्ल्यागको क्याम्पेन सुरु गर्नुभयो है जनतामा कस्तो खालको बुझाइ जान पुग्यो भन्दा कि गोरामुङले जब बुझ्यो कि बिजेपी सरकारबाट के हुनेवाला छैन र उहाँहरू अलिकति बाहिर निस्केर प्रोटेस्ट गर्नु थाल्यो भन्ने छ कि चाहिँ गोरामुङ पार्टीले अब त्यो बुझिसकेपछि आफ्नो टाउको मात्रै जोगाएको हो कि भन्ने पनि एउटा जनतामा त्यो खालको प्रश्नहरू उब्जिरहेको छ नि. यो चाहिँ पछि पछि जाँदा यसै भत्किँदै गएको मात्रै हो एउटा विचार हुन्छ नि एउटा साँचो हृदयले एउटा साँचो मनबाट राखेको कुरा थियो होइन त्यति बेला त्यो भत्काउँदै लग्यो कि भयो कुन चाहिँ शक्तिहरूले भत्काउ गर्छ नि त अब युनाइट हुनै त दिँदैन ठुला ठुला शक्तिहरू छन् होइन त्यो बुझ्नुपर्छ होइन एउटा नेतागिरी गर्छ भने होइन अब यो सबै चिज गरेर भनेको हो नेसनल पार्टिजहरू छ नि उनीहरूलाई आफ्नो जग्गामा छोडिदिनु पऱ्यो नि नेसनल पार्टी आफ्नो जग्गामा छन् त क्षेत्रीय भनेको जति पनि छ भनेको हाम्रो बुद्धिजीवीहरू भनेको सङ्घ संस्थादेखि लिएर होइन सामाजिकदेखि सबैजना भने पहिला यो चाहिँ ठिक हुनु पऱ्यो नि त बुझ्नुभयो एउटा पक्षधार भएर भएन नि त नेसनल पार्टी त छँदैछ आफ्नो जग्गामा तपाईँ र हाम्रो विचार चाहिँ एउटा सेट हुनु पऱ्यो नि त पहिला कुरा भइसकेको छ मलाई समय पनि राम्रै लागिरहेको छ भनेको आदर मैले बताइदिइहालेँ दुई बजी बिहानसम्म पुरिएको चिजहरू हो भनेको आँखा रातो टुलटुल हुँदै लेखेको चिजहरू सिरियस छ नि त तर समय बित्दाखेरि भनेको यसरी जाँदाखेरि भनेको जुन चाहिँ विश्वास राखेको हामी उहाँहरूमाथि त्यो हटेर नजाओस् भनेको अहिले त हामी दुःखी छौँ के चाहिँ बुझ्नुभयो र यो प्रोटेस्टमा जानु पऱ्यो प्रोटेस्ट केही पनि होइन बुझ्नु भनेको केही पनि होइन सुन्नै राम्रै भएको भनेको जबसम्म क्ल्यारिटी हुन्छ नि क्ल्यारिटी चाहिँ आउनु पऱ्यो नि त दिन्छु दिदिन बुझ्नुभयो एउटा ह्याङ्गिङमा नराखोस् भन्ने मेरो चाहना भनेको छैन क्लियर डिस्टिङ्क्ट भनेको क्ल्यारिटी जब हुन्छ भनेको जब उहाँहरू जब बोल्छ नि हामी त बोल्यौँ नि त राख्यौँ नि त सबैले राखेकै कुरा हेर्नु राखेको आफ्नो पक्षमा राम्रो राम्रो तरिकाले भिट मारेर कुरा राखेको छ धेरैले भन्छ कुरा राख्नु जानेर भन्छ राख्दैछ सबैले कुराहरू राख्यो भनेको त दिने मान्छे भने केन्द्र सरकार भनेको उहाँको स्पष्टीकरण चाहिँ गरिदिओस् भनेर डायलग जब मैले भन्दैछु अहिले इमिडिएट डायलग गरेर निष्कर्ष चाहिँ निस्किनु पर्यो के हो भनेको तिमीले सोचेको भनेको यो तिमीले यो इस्युमा जसलाई जिताएर पठाउनु भयो उहाँको भनाइ चाहिँ के छ अहिले त्यही भन्ने आउँछ इलेक्सनको अगाडि पनि तपाईँले पिएमलाई बोल्नु सुन्नु मोदीजीले भाषण दिनुभएको गोर्खाको समस्याको समाधान नजदिक भनेको कति अब चाहियो नि त ठुल्ठुलो मान्छेको त अब नजदिक त टाढो पनि हुनसक्छ नि त कति अब के हो यो क्ल्यारिटी भन्ने धेरै प्रकारको हुन्छ भनेको तपाईँ र हाम्रो इस्युज यो एलआइसी इस्युज होइन नि त कति सालदेखि आएको भनेको एउटा त हाम्रो जिम्मेवारी मात्रै होइन तर यो लास्ट टाइम सपोर्ट गर्दा पनि केही त भनेको थियो नि तपाईँले के सपोर्ट यही जुन चाहिँ बोलेको त सुन्नुभयो बोल्नु आएको नि आएर अब चाहियो नि अब चाहियो तर अब छिटो भन्दा पनि अब चाहिँ गरेको हुनुपर्छ भन्ने नि अब एउटा वेटिङ पिरियड पनि हुन्छ नि त मान्छेको किनकि जुन चाहिँ विश्वास नहटोस् भनिन्छ किनकि एउटा देशपट्टिको विश्वास हो भनेको होइन एउटा गार्जेनहरू हो भनेको यत्रो दुखेसो हाम्रो प्राय भनेको हामीले कुरा राख्दाखेरि उहाँले पोजिटिभ लानुपर्छ भनेको नि अरूहरूको अघि मैले भने तपाईँले भन्नुभयो नि बोल्नु लागेको नि त भने चाहिँ तपाईँहरूले बोल्नु लागेको प्राइम मिनिस्टरलाई भारतको प्रधानमन्त्रीलाई तपाईँहरूले बोल्नु लागेको जस्तै गर्नु किन रहनु भएन भने गर्नुको त यही त हो भने अस्ति भर्खर इलेक्सन तुरेको होइन यति बेला मात्रै अस्ति भर्खर त रिजल्ट आउट भएर के भएको जुन कहिले भएको होइन चार तारिक कहिलेसम्म भएको यो इमिडिएट हो नि इमिडिएट हो भनेको किनकि सुर्ता के हो भन्यो भने पाँच वर्ष युनि बिचै यो हेर्दा हेर्दा टाइम फ्लाइज भन्छ नि यही हो भनेको तर जे छ नि भारत सरकार हो नि त एलआइसी होइन नि त यहाँबाट गर्दाखेरि बुझ्नुभयो तर उनीहरू उसको कमिटमेन्ट भनेको नि हामी त एकदमै सिरियसली लगेको छौँ नि त हामी त साधारण मान्छेहरू हो नि त साना साना जग्गामा जुन चाहिँ प्रकारको एउटा राजनीतिक पार्टीमा होइन साना साना पद लिएर भनौँ न तर यो इस्युज ठुलो भएको कारणले गर्दाखेरि गाडे घाउ भनौँ न अन्त यति यो चाहिँ अब एड्रेस होस् भनेको र हाम्रो पक्षबाट जति पनि अरूहरू छन् सबै चिज राखिसकेको
अब तिमी बोल्नु पऱ्यो नि त, तिमी दिने मान्छे चाहिँ छुइ नबोल्ने हुनु भयो, यति चाहिँ गऱ्यो भने तपाईँ हामीको नि एकदमै क्लियर हुने अहिले कुरा गर्नु हुँदैछ स्टेटहुडको कुनै के युटीको आवेज अब नर्थ बेङ्गाल कुनै के आवेज अल, तर ऊ बोलेकै छैन, पहिला ऊ बोल्नु पऱ्यो नि त, स्पेकुलेसन त भइरहन्छ होइन, टाइम फ्रेम राख्नुभएको छ तपाईँले चाहिँ बुझ्नु भयो भनेको चाहिँ यो लास्ट पिरियड हो यो भनेको पाँच दिएको छु त अन्त पाँच अप्रेल सेप्टेम्बर पाँच अप्रेल भनेको हो प्रशस्त समय भयो बिस वर्षको पाइला टेक्दा पनि भनेको बुझ्नुभयो, यो टाइम फ्रेम हो नि त, माइन्डसेट गरेर गरेको हो नि त, किनकि यो कुनै प्रकारको यो लथालिङ्गे बोलेको चिजहरू पनि होइन होइन, मैले अघि नै भने यति समयमा मैले दुई अढाई वर्षमा जे गर्नु छ गरेकै हो, त्यो तुरन्त इलेक्सन यो जुन चाहिँ ब्ल्याक फ्ल्याग लिएर सुरु गर्नुभयो, तर अरू पनि बिजेपीको एलायन्स पार्टीहरू थियो उहाँहरूकोबाट तपाईँहरूले त्यो सपोर्ट पाउनुभएको छैन नि, सपोर्ट भनेको हेर्नुहोस् है कालो झन्डै लाउनुपर्छ भन्ने पनि छैन, एउटा विचार राख्नुपर्ने जबरजस्ती पनि छैन होइन, तर जुन चाहिँ कुरा मैले राख्दैछु नि बिस वर्षको पाइला भनेको अब भारत सरकारले गोर्खालाई न्याय दिएको हुनुपर्छ यति राख्थ्यो भने पनि यति लाइन मन घिसिङ भाइको कुनै के मेरो नामसाम लिनु नि छैन भनेको झन्डा पर सारिसक्यो भने म त प्रेसिडेन्ट पनि रहेन, एउटा गोर्खा छोरा भएर होइन एउटा प्रायस हो मेरो मलाई गर्नु नै छ मलाई भनेको किनकि यो जातिको लागि गर्नु भनेको म मेरो क्षमता अनुसार कोसिस गर्छु नि, तर उहाँले कुन प्रकारले बुझ्छ बुझ्दैन, तर आवाज भनेको हो झन्डा लाउनु मन परेन र अब अर्थ कुनै के लाग्यो केही छैन, तर अलायन्स पार्टीकै कुरा गर्दा नि सिपिआरएमले चाहिँ भन्दैछ कि सबै मिलाएर एउटा उता गएर डेलिगेसन जाने भन्ने कुरा गर्दैछ, त्यसमा चाहिँ कस्तो पाराले त्यसको रेस्पोन्सिबिलिटी सबै एमपीको छ मिलाउनु पर्ने हो जनप्रतिनिधि हो नि त डेलिगेसन भनेको मैले डायलगको कुरा गरेँ इमिडिएट गरेर निष्कर्ष निस्किनुपर्छ यो डायलगमा भनेको डायलग भनेर फेरि त्यो लिङ्गरिङ हुनुपर्ने विश्वास लाग्दो हुनु पऱ्यो नि त होइन यो केलाउनु जान्नुपर्छ भनेको किनकि ठुला ठुला शक्तिहरूको अब त्यो छ नि त यो तर हामी पनि त बुझ्नु पऱ्यो यत्रो विगतको सबै घटनाहरू घटिसकेर के सिक्न पनि पऱ्यो सिकेका हुनु पनि पऱ्यो सबै जान्दैछ भने त होइन तर सिक्दै सिक्दै जाँदाखेरि मेरो दिदीले जति भ्याउँछ भनेको मेरो विचारले भनेको होइन अर्को तपाईँहरूको जुन चाहिँ डुवर्स क्याम्पेन सुरु गर्नुपर्छ 8 तारिकदेखि सुरु गरेर कहिलेसम्म फेस वाइज कन् यही रिजनमै उहाँहरूलाई सघाएको हो उसको जिम्मेवारी पनि यही नै हो उसलाई थाहा पनि छ त्यो टाइममा यसमा काम पनि गरिरहेको पनि छ भनेको ऊ पनि पस्किने मान्छे हो होइन थप यसलाई टेवा पुग्ने मेरो यति नै हो भनेको कालो झन्डाको भनेको जे पनि छ भनेको गोर्खाको इस्युजहरू यत्रो पेन्डिङ लङ पेन्डिङ भइरहेको मलाई छिटो होस् भन्ने हो नि त छिटो होस् भनेको अहिले त दुःखी छौँ हामी दुःखी छ अफकोर्स यो त भित्रबाट निस्केको हो नि त के हो भने किनकि यसपालि इलेक्सनमा पनि बहुत साह्रो परेको थियो बुढा घसेर सघाएको हो भनेको वाइ भन्दाखेरि 15 इयर्स सुनाइ त मैले खाएकै हो नि त 15 वर्ष के गरेको छैन अब गर्छ कि सङ्कल्प पत्रमा पनि नकोरिए हो पहिला कोरिएको हामीले गरेर यति कठिनाइमा पनि भनेको बुझ्नुभयो एउटा आशा भरोसा गरेर जिताएर पठाएको छौँ तर मैले भनेको कालो झन्डाको अर्थ यो पनि हो भनेको दिन रात भनेको मर्निङदेखि लेकर ब्रेकफास्ट लन्च डिनर सुत्दा उठ्दा पनि भनेको गोर्खाको इस्युलाई चाहिँ अब भुल्नु नदिने भनेको तपाईँले भन्नुहुँदैछ नि 20 साल भइसक्यो केही गरेको छैन त्यो 20 वर्षको पाइला पाइला ठिकै हो अन्त तर तपाईँ त अलायन्सहरू थियो नि त अहिले पनि हुनुहुन्छ सम्बन्ध चाहिँ अलिकति कमजोर भएको छ बिजेपीसँग पहिलाको हेरी त्यस्तो सम्बन्ध होइन नि त जबसम्म गोर्खा इस्युजहरू जस्तो रिलेटेड छ मनको कुराहरू जस्तै छ नि पेन्डिङहरू जब त्यो चिजमा जुन चाहिँ चाहेको चिजमा एड्रेस भयो भने सम्बन्ध भइहाल्यो बुझ्नुभयो अलिकति त्यसलाई अलिकति लिङ्गरिङ हुन्छ नि त लिङ्गरिङ यसमा त अब डरलाग्दो हुन्छ नि देशभरि के आइरहेको हुन्छ भन्दाखेरि बुझ्नुभयो देशमा त आइरहन्छ नि त बङ्गलादेशको भनौँ कोही बेला चाइनाको होला कोही बेला अमेरिका अब यसले गर्दा अब यो हुन्छ नि त पहिला देश आउँछ भन्छ नि त भन्नु नै अप्ठ्यारो हुन्छ फेरि भनिदियो तर यो इस्युज भनेको मैले यसपालि चाहिँ मैले भनेको यसपालि हाम्रो इस्युज चाहिँ एड्रेस होस् भनेको जुन चाहिँ जस्टिसको लागि हामीले जुन चाहिँ सघायो गऱ्यो सबै चिज भने विश्वास गऱ्यौँ नि त भनेको प्रेसर चाहिँ छ अलायन्समा तपाईँहरूको बिचमा हुनैपर्छ हुन्छै हुन्छ
होइन, यो त चेतना पनि हो, एउटा गर्नुपर्ने जिम्मेवारी हो नि त, कसैले चुपचाप गरेर बस्न सक्दैन, दिल्लीमा पनि गरिरहेको छ, यहाँ पनि गरिरहेको छ भनेको, हातमा हात राखेर बस्न नसक्ने अवस्था भनेको भनेको 20 वर्षको पहिला भन्दा त अब त्यो सबै त्यो समयमा त थिएन होइन। यो जुन चाहिँ राज्य विश्व भएकोमा मैले भनिरहन्छु भने 2-2.5 वर्ष काम गर्ने मौका पाएँ मैले, हेर्नु है, कोभिड थियो 2-3 वर्ष पछि थियो, मैले काम गरेकोमा यति हो, यतिमा मैले गरेँ, गोर्खा इस्युजमा डाइलगमा ओपन गराएँ होइन, ल्याएँ, ठुलाटालाहरू घुम पाएँ, जुन चाहिँ जग्गामा चाहिँ एमपी पनि आउने थिएन, जुन चाहिँ हाम्रो भएको हो नि त घटना घट्दाखेरि मान्छे मरेको बेलामा त्यो टाइममा पनि नआएको याद छ, पोस्टर टाङ्ने हामी नै हो होइन, एउटा गुम्सा उयो उयसमा एसएसआरले तपाईँलाई थाहै छ, थानामा रिपोर्ट गरेको नगरेको होइन भनेको। तपाईँहरूले जुन के अरे बिजेपीले केही पनि डेली नगर्दाखेरि तपाईँहरूले प्रोटेस्ट पनि गरिराख्नु भएको छ, अहिले पनि तपाईँहरू त्यो त्यो त्यही मुडमा नै हुनुहुन्छ है। अर्को तपाईँले अघि जुन चाहिँ क्लियरिटीको कुरा गर्नुभयो नि, क्लियरिटी त यो जुन चाहिँ म्यानिफेस्टो उहाँहरूको जुन चाहिँ सङ्कल्प पत्र छ पिपिएस भनेर, त्यो त्यहाँनिर पनि क्लियर छैन नि त, र पनि तपाईँहरूले सपोर्ट गर्नुभयो नि, त्यो माने अहिलेसम्म पनि त्यो पिपिएस चाहिँ के हो एक्ज्याक्टली, के हो सेपरेट स्टेट हो, युनिटी हो, सिक्स सेड्युल हो, के हो, त्यो राख्नेले राखे कुरा हाम्रो बुझ्नुभयो, पाइयो नि त राख्नु, धेरै धेरै इस्युजहरू छ नि, विथ ड्यु रेस्पेक्ट भनेको अल इस्युजहरूलाई मैले पहिला पनि भनिरहन्छु, स्टडी गरेको मान्छेहरूले राखेको कुराहरू छ, आफ्नो आफ्नो भ्युज हुन्छ है, हरेक व्यक्तिको यो यो ठिक हुन्छ, यो यो हुन्छ, यसमा यो राख्ने राखेको कुरा भनेको, तर भनेको भारत सरकारले अब यो सबै चिज सुन्यो नि त, उहाँहरूलाई थाहा छ नि त, जिरो इन भन्छ नि त हन्टिङमा, अब यो अब एउटा केही न केही त बताउनु पऱ्यो नि त, दिनेछ भने दिन्छु भन्नु पऱ्यो, अब अहिले केही पनि सोचेको छुइनँ भने पनि बताइदिनु पऱ्यो, अब यसरी झुन्डाइरहँदाखेरि भनेको यो दुःखी जुन चाहिँ भइरहेको छ, पछि गएर फ्रस्ट्रेसनमा जाला बुझ्नुमा, अहिले नै पाहाडको अवस्था तपाईँलाई थाहै छ, पछि गएर यो अलिकति बिग्रेर नजाओस् भने बुझ्नुमा, यो अर्कै छ, अब यसले दुःखी अवस्थामा भनेको यो त क्राई हो नि त, यो त प्रार्थना राखेको, तपाईँले कमिटमेन्ट गरेको चिजहरू होइन, हामीले त्यो आधारमा सघाएको चिजहरू भनेको, नाउ इज द टाइम भनेको एड्रेस गरिदिनुपर्छ, जुन चाहिँ भन्नुहोस् क्ल्यारिटी कुरा गर्नुहोस्, हजुर, यो जुन चाहिँ लास्ट इलेक्सनमा तपाईँहरूले जुन चाहिँ पाराले बिजेपीले फेरि सपोर्ट गर्नुभयो, त्यसमा पनि एउटा क्ल्यारिटी आएन कि तपाईँलाई टाइम फ्रेम दिएन कि हामी चाहिँ यस्तो गर्छु भनेर तपाईँहरूलाई कि त्यो तर हाइवे कभर गर्दाखेरि हेर्नुहोस् है, त्यो सजिलो कुरा होइन, दिस एफर्ट हो, जस्तै तपाईँहरू गर्नुहुन्छ साना साना यता कभर उठा एफर्ट लाग्छ, त्यो सजिलो कहाँ हुन्छ, जहीँ त्यही रिपोर्ट तपाईँ तर मान्छेले घरमा आएर पढ्न पाइरहेको सजिलो, तर त्यहाँ लागेको एफर्ट त तपाईँहरूको मनमै छ नि, मलाई यो झन्डा गरेको त्यो एफर्ट मलाई मनमा छ नि, जुटाउनुपर्छ मान्छे, डन्डा हाल्नु बाँध्नु पर्यो, दिस इज एफर्ट हो, के अरे जहिले पनि डुवर्सले मन दुखाइरहेको छ नि, हजुर, कि दार्जिलिङ कुनै पनि व्यवस्था दार्जिलिङ एरियामा आयो भने, जस्तै पहिला डिजिएचसी आयो, त्यो पछि जिटिए छ अहिले हालमा, तर कहिले पनि डुवर्सले त्यो साइडमा केही पनि न्याय पाएन, जहिले पनि डुवर्स चाहिँ पछि वञ्चित रह्यो भन्ने उनीहरूको मन दुखाइ एकतर्फ छँदैछ, तर पनि जब हामीलाई दार्जिलिङ पहाडलाई जब अलिकति समस्या आइपर्छ त्यति बेला चाहिँ डुवर्सलाई सम्झिन्छ भन्ने उनीहरूको गुनासो धेरै अगाडिदेखिको हो, र यो अवस्थामा तपाईँहरूको जुन चाहिँ क्याम्पेन गर्नुहुँदैछ 8 तारिकदेखि डुवर्समा कतिको सक्सेसफुल हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? सक्सेस त्यो बातको कुरा हो, उहाँहरू लिने दिने त्यस्तो केही पनि छैन मलाई, होइन, एउटा गोर्खे सन्तान भएको हिसाबले मैले उहाँलाई भनिहालेँ, लेखाउने पुऱ्याउने डोज छोडाएन नि त, होइन, त्यसै भाषणतिर मात्रै गरेको होइन नि त, यो पार तराई डुवर्स भनेर भन्छन्, तर बुझौँ न लेखाउनेमा लेखाएको छु, होइन, मैले अहिले पनि भन्दैछु भनेको, पहिला पनि मैले भनेको भनेको, यदि पनि कुनै समस्याको हल भनेको गोर्खा इस्युमा डोज छोडेको हुनु हुँदैन नि, बुझ्नुभयो, विगतमा के भयो नि, अब त्यो कोट्याउनु बुझ्नुभयो, अब यो त एकदमै टाढो पुगिन्छ, तर अब भनेको वर्तमान स्थितिमा भनेको सिकिन्छ नि त के भयो कसो भयो, हामी पनि भर्खर आए होइन, यो गुनासोहरू तपाईँले राख्नुभयो होइन, त्यो एउटा छ उहाँहरूको मनमा भनेको, तर उहाँहरूलाई पनि बुझाउनु पऱ्यो नि त, छोडेको छैनौँ, देखेको छौ, त्यहाँ पनि जब भारत सरकारसँग जब बात गर्छौँ भने हमेसा उहाँहरूको मेन्सन भएकै छ, तर यसपालि पनि के निष्कर्ष है, मैले भन्दैछु कुरा हुनु पऱ्यो भनेको, दोष त छुटिनु भएन, अब साथमा
रमाउनु पऱ्यो नि त खुसी भएर माथि एक भाग मात्रै रमाइरहेको अर्को भन्दा फेरि कुरा त त्यही आयो. सो युनिटी पनि एउटा कुरा हो. भारत सरकारसँग कुरा बुझाउने पनि बुझाइसक्यो होइन है, बुझाएको छैन र इन्डिया गभर्मेन्टले बुझाउन सकेन होइन, एकदम स्पष्टसँग बुझाइसकेको छ भनेको र उनीहरूको ड्युटी पनि भन्छ. ड्युटी ड्युटी हो नि त. अब गोर्खाले यत्रो विश्वास गरिसक्यो भनेको अब हाई टाइम भन्छ नि. यो जुन चाहिँ 5 अप्रेल एउटा डेड लाइन दिनुभएको छ नि, सो यो ब्ल्याक फ्ल्याग फेज वाइज 5 अप्रेल भनेर 8 महिना हुन्छ, ब्ल्याक फ्ल्यागै गरिरहनु हुन्छ कि अरू केही सोच्नु? ब्ल्याक फ्ल्याग भनेको चाहिँ यो एउटा चेतनाको नि भनौँ, अरू प्रोग्राम केही छ, पुरा भेरिएसन राख्नुपर्छ नि. ब्ल्याक फ्ल्याग त एउटा चिज मात्रै हो नि, त्यसमा त प्रोग्रामहरू त यो त कडा हुँदै जान्छ प्रोग्रामहरू होइन. उनीहरूले पनि अब भारत सरकारले पनि यसलाई एकदमै इजी टेकअप लिनु भएन, टेकिङ फर ग्रान्टेड भन्छ नि. एउटा गोर्खाको भोइस हो, एउटा सबै त तपाईँ हाम्रो पनि एउटा ढुकढुकी मनमा भएको हो नि त. यो त अति भयो, यो त अब यति गर्दा पनि यति समय लाग्दाखेरि टु मच भयो भन्ने हो नि त. यो त अब यहाँको अलिक लोक भाषामा कुरा गर्नु टु मच भयो यो चाहिँ होइन, यहाँको अब दार्जिलिङकै भाषामा गर्नुभयो भने होइन, अब त गर न भाइ, किनकि अब इलेक्सन समयमा मात्रै गोर्खालाई याद गर्ने तपाईँ भएन नि त कुरा. जब इलेक्सन नजिक आउँछ त्यो गोर्खालाई याद गर्नु भएन भन्ने, अब यो त सुरुवात हो नि त. छिट्टो भनेको अस्ति भर्खर भयो यो गरेँ मैले अघि भने, 2.5 वर्ष यो गरेँ यसको बाद यो सुरु गरिदिने भनेको बुझ्नु भयो. डमा पाहाड चाहिँ डमाडोल छ नि, पाहाडमा मात्रै गर्नुहुन्छ कि दिल्लीमा पनि गरेर जाने सोच्नु भयो? दिल्लीमा त यो भएकै छ बुझ्नु भयो, एकदम जनप्रतिनिधि छोडिरहेको छ. मैले भन्दैछु डाइलग इमिडिएट ओपन हुनुपर्छ भन्दैछु, एकदमै भरोसा होइन नि. यो त जुन चाहिँ यो खेलाइ चाहिँ होइन नि, यो प्रोग्राम जुन चाहिँ गरेको छ भने बुझ्नु भयो, भरोसा भन्दा पनि एउटा विश्वास गरेर त जितायो न, मान्छेले जिताउँथेन नि बुझ्नु हुँदैछ पुरा. अब त्यो त्यसको चाहिँ अब विश्वासघात नहोस् न, त्यो जिम्मावारी जब बोकिसक्यो भने त्यो भार भनेको सिन्सिनो लिनुहोस् न. मेरो त त्यही चाहना छ होइन, राख्नुपर्ने यो चिजहरू भइरहेको यो गुनासोहरू सही प्रकारले राखिदियोस् न. यो त राजनीति गर्नु छैन नि त बुझ्नु भयो, पार्टीको झन्डा पर सारिसक्यो भने पनि कलर छैन अब भनेको, कलर छैन भनेको यहाँ अब एउटा तपाईँ र हामी एक हो. एउटा गोर्खामा लागेको चोट हो भनेको अब गर्नुपर्छ भाइ, यसरी हुँदैन भने. सो यो दुःखी अवस्थामै गरेको राम्रो, पछि यो सिचुएसन बिग्रिँदाखेरि भनेको न तपाईँ सम्हाल्नु सक्नुहुन्छ न मैले सम्हाल्नु सक्छु. यो हेर्नु, मैले आज तपाईँलाई बताइदिइराखेको, किन मैले अघि नै भने बातमा गरेर ए ड्याम केयर एटिट्युड टाइपको गरेर बुझ्नु भयो, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने टाइपको लियो भने त्यो अर्कै हुन्छ भनेको कुरा. यो जुन चाहिँ तपाईँहरूले क्याम्पेन गर्नुहुन्छ सबैलाई युनाइट गर्ने पनि एउटा तपाईँहरूको मेन उद्देश्य त त्यो पनि थियो है, तर तपाईँले अहिलेसम्म पनि कुनै पनि पोलिटिकल पार्टी तपाईँहरूको जुन चाहिँ अलायन्स पार्टनरहरू जो पनि छ जति पनि छ उनीहरूसँग पनि भेटघाट गरेको छैन, मिटिङ गरेको छैन भन्ने छ नि एउटा. मैले एउटा विचार राखेँ नि, एक्कासी उहाँहरूले बुझ्छ बुझ्दैन नि त, उहाँहरूको टिमको नि हुन्छ, मैले पहिला बताइदिएको थिएँ होइन, बातचित गर्नु पऱ्यो नि सरसल्लाह पहिला, उहाँले गर्यो गरेन के त्यस्तो त आएको छैन. कसले एक दुईजनाले एउटा मिडियामा आएर के बोलिदिएको छ एउटा सपोर्टको लागि भनेको बुझ्नु भएन. म त त्यहाँ आएर म नेतृत्व गरेर के गर्ने भन्ने कुरा पनि होइन, यो एउटा विचार मात्रै राखिदिएको. उहाँहरूले बस्नु पऱ्यो नि त, उहाँहरू मनमोहन घिसिङले जुन चाहिँ भनेको छ त्यो पनि नभन्नु मेरो नामै नलिनु भने बुझ्नुभयो. तर एउटा गोर्खा छोरा भएको नातामा या छोरी भएको नातामा भनेको बुझ्नुभयो, समय यत्रो बित्दाखेरि भनेको अब त गोर्खालाई नै चाहियो नि. अब यति मात्रमा त अब के बेसी सरसल्लाह गर्नु, डुवर्सको जुन चाहिँ क्याम्पेनिङ तपाईँहरूले 8 तारिखदेखि सुरु गर्नुभएको छ, त्यसमा त्यहाँनिर हाम्रो के इन्टेलेक्चुअल फिगरलाई मात्रै भेट्नुहुन्छ या त पोलिटिकल पार्टीको लिडर्सलाई पनि भेट्नुहुन्छ? डिफ्रेन्ट हेर्नुहोस्, कोसिस छ सबै आओस्, त्यो पनि आउँछ होइन, बुझ्नु चाहन्छ, म त चाहन्छु होइन. मेरो प्रायः छ हामी चाहिँ सम्झाउँदै बुझाउँदै हिँड्नुपर्ने हो होइन, गर्नुपर्छ भेटघाट गर्नुपर्छ यसरी त हो कोसिस भनेको. एउटा होइन त्यहाँदेखि फेज वाइजको हुन्छ, त्यहाँ बनाउनुपर्छ भनेको एउटा सानोतिनो स्ट्रेचहरू होइन, यो हो लामो स्ट्रेचेसहरू छ यो, जस्तै अहिले पनि यो हाइवेहरू त कभरअप राम्ररी गर्नु सकेका छैनौँ होइन, स्ट्रेच छ चाहिन्छ नि त. मैले अघि नै भने डुवर्सदेखि त्यो के अरे
फेरि गोर्खाल्यान्डको जुन चाहिँ एउटा क्षेत्रफल हामीले जुन चाहिँ बनाएर बनाइरहेको छ नि, यो सुनकोससम्म भन्ने छ नि पहिलादेखि नै डुवर्सदेखि तपाईँहरूको यो जुन चाहिँ क्याम्पेन छ त्यो के सुनकोससम्म पनि पुग्छ? सुनकोससम्म काकासम्म पुऱ्याउँछ, तालमेल भएर पुग्नु जानु तपाईँ एन्डिङ चाहिँ नि है, त्यस्तो एन्डिङको कुरा आउँदैन अहिले होइन, सुरुवात गरिरहेको छौँ। सुरुवात चाहिँ सिप्सुबाट हुन्छ होइन, सुरुवात भनेको अब यो कोरोनेसन ब्रिज यो बाघपुलहरू दिन सुरु भइहाल्यो नि, झन्डा त लगाइसकेको हुन्छ कि बुझ्नु भयो, एउटा भनेको भनेको डोर्सवासीहरूलाई त्यही एउटा भन्न चाहेको त्यही हो नि त, हामी चाहिँ साथमा भनेको यत्रो काम गरिरहेको छौँ, कहिले पनि कुरा गर्दा उहाँहरूलाई छोडेर कुरा राखेको छैनौँ, जे पनि समाधान निस्किन्छ भनेको डोर्स छुट्टिनु हुनु भएन, त्यो गुनासो नरहोस् भनेको, एड्रेस होस् इस्युज भनेको, पाहाडलाई साह्रो पर्दा मात्रै डोर्स सम्झिन्छ, जति बेला कुनै व्यवस्था आउँछ व्यवस्थामा चाहिँ डुवर्स जहिले पनि छुट्टिन्छ नि, त्यो चाहिँ मलाई थाहा छैन होइन, चाहिँ व्यवस्थाहरू हामी बस्न पाएको छैनौँ र बुझ्नुभयो, व्यवस्थाको त्यो समयमा भनेको हामी त्यो स्ट्रगलिङ पिरियडमा आइपुग्यौँ, स्ट्रगलिङ पिरियडमा आइपुग्यो नि त बुझ्नुभयो, तर मेरो मनमा भन्छ नि मेरो गोर्खा भनेको स्वार्थ लुकेको छैन भनेको हो, गुनासोहरू के छ कसो छ त्यो सुनिएको हो, पहिला यस्तो भएको थियो अरे, यस्तो भएको थियो अरे, पहिला साना साना थियो बुझ्नुभयो, तर मैले भनेको त्यहाँपट्टि अब बुझ्नुभयो, त्यही कोट्याइरहेर बस्नु त भएन नि त, अब त्यसको तिमी र हामी भनेको के चाहिँ गर्न सक्छौ भनेको एट प्रेजेन्ट भनेको विगतकाले राम्रो गरे नराम्रो गरे के के त्यसमा नलागेर तपाईँ र हामी भनेको के चाहिँ गर्न सक्छौ भनेको यसो प्रयास त गर्न सकिन्छ, कोसिस भनेको त्यसमा सफल हुन्छ हुँदैन होइन त्यो भन्न सकिन्न, जनसभाहरू पनि के गर्नुहुन्छ एड्रेस गर्नुहुन्छ जनसभाहरू, यस्तो चाहिँ छैन यो 8 तारिकको होइन, त्यो गएर भेटघाट गर्नुपर्ने कालो झन्डाको प्रोग्राम यो हाइवेको मैले भनिहालेँ त्यो लगाउने गर्नुपर्ने सिक्किममा एउटा श्रद्धाञ्जली गर्नुपर्ने हो होइन एउटा कार्यक्रम त्यसमा फेज वाइज भनेर त्यो कालिम्पोङको जति पनि छ हाम्रो सामसिङका भाइहरू छन् सिप्सुका भाइहरू छन् होइन बाग्राकोट पनि हुन्छ होला या जलढाकाको भा यो सबै मिलाएर तालमेल भनेर उनीहरूले त्यो कुन चाहिँ प्रकारको सेट गर्छ त्यो जाँदै गर्दै हो, यता दिल्लीपट्टि पनि गर्दै गर्नु पऱ्यो छिटो होइन, यो इमिडिएट अब मैले भने नि मैले अघि नर्थ इस्टको भट्टाभट लद्दाखीहरूको अब तपाईँलाई पुरा फलो छ होइन यो कुराहरू अब सबै चिजमा ध्यानमा राख्नु पऱ्यो भनेको बुझ्नुभयो, यो छ नि त यसले गर्दाखेरि हामी पनि एउटा भोइस भनौँ न, एमपीले त आफ्नो राख्दैछ त्यही म विश्वास गर्छु किनकि त्यही विश्वासमै जिताएको लाखौँ भोट खेलाइ चाहिँ होइन नि त होइन बुझ्नुभयो, तर तपाईँ र हाम्रो यो एक्स्ट्रा एफर्ट हो नि त, यो त्यतिमा जिताए गरे बस्ने होइन, गरेको छुइनँ नि त होइन, एउटा कोसिस हो भने यसलाई अर्को अर्को अर्थ अर्थमा घुमाइ लाँदाखेरि चाहिँ अब बुझ्नुभयो कहाँ कहाँ पुग्छ पुग्छ, यसलाई सरलै राखौँ, कम्प्लिकेटिङ नबनाऊ, यस्तो छ नि त, नभए त कोट्याएर त्यो शङ्कामा जाउँ, अब त्यो किसिम भएर जान्छ भनेको अब यत्रो समय बितिसक्यो अब गोर्खाल्यान्ड यसरी हेर्नु सकिन्छ जहाँ त कसो भन्नु त ब्ल्याक फ्ल्यागहरू यो चाहिँ प्रपोज गोर्खाल्यान्ड एरियाको एउटा मेसेज पनि हो गभर्मेन्टले, हेर्नुहोस् है हेर्नुहोस् गोर्खा डोमिनेटेड एरिया जति पनि छ त्यहाँ आदिवासीहरू पनि त्यस्तै सङ्ख्यामा छ सबै छ नि त बुझ्नुभयो, अब जुन चाहिँ सङ्घको प्रपोज पत्रमा के लेख्यो यही स्पष्ट छ नि त यो या के लेखेको छ भनेको यही हो अरू केही पनि होइन भनेको दार्जिलिङ हिल्स सिलगढी तराई एन्ड डोर्स रिजन भनेको सिलगढी पनि बिर्सिनु भएन नि त अब आउनु पऱ्यो नि त फेरि त्यो हाम्रोले फेरि त्यो बिर्सी पठाउँछ, मैले अलिकति सम्झाउनु कोसिस मात्रै गरेको पहाड तराई डोर्स भन्छ कि पहाड सिलगढी तराई डोर्स चाहिँ भन्नुपर्छ भनेको सिलगढीको नि त हाम्रै हो, हाम्रोले पो टाढा टाढा गरेर सिलगढी सिलगढी भन्छ त आफ्नै जग्गा हो नि, अब यो धेरै चिजहरू छ सिकाउनुपर्छ होइन, अब हामी त सानो सानो भन्ने पनि कोसिस गर्छौँ सिकाउँदै हिँड्नु भनेको तपाईँहरूको डेडलाइन पछि चाहिँ के कस्तो खालको हुन्छ के हेर्नुपर्छ, यो हेर्नुपर्छ भनेको चेतना पनि हो कति जाग्छ के गर्छ कसो गर्छ होइन, तर हामीले गर्नुपर्ने जिम्मेवारी गरेरै गएको हुन्छ भने सिरियसली चाहिँ लानु पऱ्यो नि त सिरियसली भनेको बुझ्नुभयो, यो यसतो होइन कि एउटा पार्टीको मात्रै गरेको यिनीहरूको खुसी छैन अरू सबै खुसी छ भन्ने त होइन नि त, त्यस्तो चाहिँ बनाउनु भएन नि त उहाँले, एउटा मैले भनेको एउटा गोर्खा सन्तान भनौँ न हाम्रोहरूले म दुःखी छु भन्न सकिन्छ नि त, वाइ भन्दा पनि रिजन छ भनेको पोलिटिकल पार्टीको झन्डा समात्र त भनेको छुइनँ मैले, पार्टी बढाउनु पनि खोजेको होइन बुझ्नुभयो,
अध्यक्ष पनि रहेन. अब सबै चिजहरू है यो अब अब यति गर्दाखेरि पनि अब बुझ्नुभयो त्यसमा के नै खोजिरह्यो भन्छ दुर्भाग्य. होइन अब के म अरू किन भन्नु सक्छु भनेको पिछे आई ट्राइड माई बेस्ट भन्नु सक्छु होइन. मलाई सन्चो लाग्छ, मलाई सन्चो चाहिँ लाग्छ फ्रम विदिन होइन. तर मैले यही भनेको नि सिकाउनुपर्छ, हिँड्नुपर्छ, सिक्नुपर्छ धेरै बुझ्नुभयो. सिकाउनु मात्रै सिक्दै जानुपर्छ. कहीँ गल्ती भयो भने कसैकोमा के छ भने एडभाइस लिँदै हिँड्नुपर्छ. यो कसैले राम्रो राम्रो तरिकाहरू सिकाइदिन्छ, बताइदिन्छ रे नानी यो गर्नु, अब यो गर्नु. पोजिटिभ हो नि त, अब नेगेटिभ मात्रै हिर्काउँदाखेरि एउटा बुझ्नुभयो एउटा हुन्छ नि त एउटा ह्युमन बिङ त हो. माने एमपीलाई पनि तपाईँहरूले इन्डाइरेक्टली सपोर्ट नै गरिराख्नु भएको छ. कमसेकम एमपीलाई पनि पार्लियामेन्टमा या त प्रधानमन्त्री होम मिनिस्टरलाई भन्नु सजिलो होस् भन्ने पनि तपाईँहरूको प्रोग्रामले दिइरहेको छ एउटा म्यासेज त. आफै जिताएर पठाएको, जिताएर पठाएको अस्ति भर्खर तातो तातो जिताएरै पठाएको हो नि त. तर फर रिजन भने मैले बताइदिइहालेँ नि त्यसमा काम गर्नु पर्यो. तर यो त थाहा छ नि एमपीलाई, थाहा छ नि यो चिजहरू भने. यस्तो छैन कि अनलमा छ भनेर बुझ्नुभयो, सबै चिज थाहा छ भनेको. अन्त यो चिजहरूको उसको पनि हाम्रो एमपी दाजुभाइको पनि पुरा जिम्मावारी छ, ठुलो बाघ बुझ्नुभयो, ठुलो जिम्मावारी. जनप्रतिनिधि खेलाइजी होइन नि कुरा. हामी त यसमा अझै राम्रो होस् भने टेवा पुगाउनु केही छैन. जस्तो प्रकार पनि गर्छु छिटो स्पिडी उयसको लागि, हाम्रो जस्टिसको लागि गर्न तयार छु भनेको, गरिरहेको छु भनेको. तर मैले भनेको हाम्रो बडा बाउहरू छ नि त त्यहाँ, मेरो बडा बाउहरूले पो त यो जति पनि पस्केको चिजहरू त्यसलाई चाहिँ सिरियसली लुक दिनु पऱ्यो नि त. बडा बाउहरू मेन त छ, राजु भाइ पनि के छ पस्किने नै होला, म भए पस्किने नै होइन, सिरियसनेस पनि बताइदिने हो होइन. यो सबै चिज गर्ने हो. तर उहाँहरूले भनेको जुन चाहिँ प्रकारले गर्दैछ अरूलाई पट्टाबट एड्रेस गर्दैछ नि, यसपालि चाहिँ गोर्खा इस्युजमा हामी नछुटौँ भनेको. अब हाम्रो बारी भनेको त्यहाँदेखि सकिँदैन नि त त्यसको बात त. अब तपाईँको यो लास्ट इलेक्सन हेर, लास्ट इलेक्सनहरूमा जस्तो एउटा एलेफ त एउटा फ्याक्टरै भएको थियो नि त इलेक्सनमा. त्यो लाइक इलेक्सनमा तपाईँ र विमल दाजुको उयोले गर्दाखेरि लाइक बिजेपीले जितेको भन्ने छ नि. त्यो जस्तो पाराले बिजेपीको अहिले सङ्गठन बढेर जाँदैछ पाहाडमा, त्यो बार्गेनिङ चिप हुन्छ होला यो नेक्स्ट इलेक्सनमा छैन है. बुझ्नु भयो मैले पार्टीको अघि नै जाने साथी छ भने पार्टी पार्टी बुझ्नुभयो मलाई गर्नु छैन, छैन नि त गर्नु. म त यो छिटो छिटो बुझेर छिटो गरेको चिजहरू मात्र हो भनेको. झन्डी झन्डी त पार्टी पार्टी खेलिरहने त खेलिरहँदा भयो. तर मेरो कोसिस हुन्छ बुझाउने सम्झाउने भनेको, कलर छोडेर भनेको. कलरमा धेरै प्रब्लम हुन्छ, कसैले मन पराउँछ, कसैले के छ काम के, अब त्यो त सर्ट आउट गरिरहनु त मलाई त हुन्छ नि अब होला नि त छ्यास यति कमाउँछ पुरा आमामा कहिले म सक्दैन त्यो चिज. हामीले तपाईँ अब एक दिन मात्रै बाँकी छ तपाईँहरूको डुवर्स अभियान, एक दिन मात्रै बाँकी छ भोलि 7 तारिक पर्सि 8 तारिक है. त्यो डुवर्सवासीलाई तपाईँहरूको यो क्याम्पेनिङको लागि थ्रु हजुर. अब डोसवासीहरूलाई चाहिँ मेरो यही भनाइ छ, जुन चाहिँ प्रकारको अघि नै मैले उहाँहरूकोसँग कुराहरू गर्दाखेरि राखेको थिएँ, सङ्कल्प पत्रमा कोरिन्दा पनि होइन, स्वयं मै पनि थिएँ त्यहाँ होइन, त्यसमा पनि छुटेको छैन. यहाँ एउटा दार्जिलिङ हिल सिलगढी तराई एन्ड डोर्स भन्दाखेरि कुरा राख्दाखेरि हमेसा यसपालि चाहिँ डोर्स छुटेको हुनु भनेर न्याय दिन्छौँ, केही पनि निष्कर्षमा निकाल्छौँ भनेको सबलाई समटेर निकाल्नु पऱ्यो भनेको. कहीँ पनि चोट नलागोस् कसैलाई भने, विगतमा जे सुकै भयो कसो भयो हामी थिएनौँ होला सायद भनेको, त्यसलाई अलिकति पर सारौँ होइन. र आउँदो दिन भनेको सबैको लागि राम्रो होस्, यो गोर्खा जातिको लागि राम्रो होस्, सबको भलो होस् भनेको. तपाईँहरूको लिनु दिनु मलाई केही पनि होइन भनेको, एउटा गोर्खा छोरा भएर मैले कोसिस गरेको हो भनेको, कोसिस गरेको यो जातिलाई के होस् किनकि यत्रो डमाडोल स्थितिमा भनेको राम्रो छैन यहाँ स्थिति, कुनै चिज सही छैन भनेको, कुनै चिज पनि राम्रो नभएको स्थितिमा हामी गार्जेन सोचेको भनेको केन्द्र सरकार भनेको भारत सरकार गार्जेन सोचेको हो नि त. गार्जेनले त हेर्नु पऱ्यो नि त, यो क्राई भन्छ हाम्रो एउटा प्रार्थना राखेको चिजहरू छ होइन. सबै चिज यसलाई सिरियसली सोचिदिएर भनेको आफू गोर्खा जातिको आँगमा घाम लाग्नु पऱ्यो. अब बातचितले मात्रै भएन, डायलग इमिडिएट ओपन गर्नु भनेको चाहिँ निष्कर्षमा निस्किनुपर्छ भनेको, किनकि यसलाई लिङ्गरिङ जाँदाखेरि
फेरि विश्वास हट्ला। अन्त यसले गर्दाखेरि चाहिँ डुवर्सवासीहरूलाई त्यही नै छ, एउटा मेरोबाट होइन, एउटा एउटा गोर्खे छोरा भएको कारणले गर्दा हिँड्नु गोर्खा छोरा र गोर्खा सन्तानको पक्षकै मान्छे हो, खै यताउता गर्नै सक्दिनँ भनेको। र यसले गर्दाखेरि सबै मिलाउनुपर्छ, केही ठिक छैन यो पाहाडमा भनेको। सो भारत सरकारले चाहिँ यसलाई सिरियसली लोकिनुपर्ने, इमिडिएट डायलग ओपन गरेर निष्कर्षमा निस्किनुपर्ने भन्ने चाहिँ मेरो एउटा उयो छ, मेरो आह्वान छ।